कुरा साथी बनाउनु भएको थियो त्यस्तो नराम्रो उहाँ त्यस्तो माया गर्नु भएको थियो उहाँले धोका दिए जस्तो मलाई लाग्दैन उहाँले उहाँको कारणले नै एल्साले हत्या गरिन् जस्तो मलाई लाग्दैन मैले माया गर्नु भएको थियो सम्झाउनु भएको थियो तिम्रो छोरीको कारणले तिमी मर्न चाहन्छौ यस्तो दुःख छ भने म तिम्रो छोरीलाई लिएर म पनि ना छोरी ल्याउन सकिनँ बाबासँग छ कान्छी आमा छ तिर्छ होला सायद दुःख दिन्छ होला म आमा यसरी यहाँ बसेर खान्छु दिदी म मरिहालेँ भने म त्यो बाढी डाँडामा गएर मरिहालेँ भने मेरो खोटामा खोटा फेसमा हालेर रिप लेखिदिनु है भनेर यस्तो भन्यो सधैँ थियो आज हामी तुलसीपुरमा छौँ यति बेला म छु भानुभक्त बस्ने र केही दिन अगाडि फेसबुक लाइभमा आएर एलिसा गौतमले आत्महत्या गरिन् र आज हामी एलिसा गौतमको साथी हुने आएका छौँ यानिकि एलिसाले के भन्नुहुन्थ्यो त्यो बुझ्नको लागि हामी यति बेला एलिसाको साथी कहाँ आएका छौँ तपाईँको शुभ नाम सुशीलाबाट एलिसालाई तपाईँले कसरी चिन्नु भएको छ अलिकति यो भनिदिनुहोस् न चिन्ने अब हाम्रो घरमा आउने बस्ने खाने दुई हुँदा दुई वर्ष पहिले नै चिन्जान भएको उस कुरो मेरो हामी साथीको दिदी दुई बहिनीको नाता पनि थियो साथीको नाता पनि थियो आउने बस्ने खाने अब सबै यहीँ आउने हाम्रो आफ्नो दुई बहिनी जस्तै परिवार जस्तै भएर बसिरहेका थियौँ अब तपाईँ हुने आउने जाने कुराकानी भइरहेको थियो होइन हजुर कहिलेकाहीँ केही कुराहरू अथवा आफ्नो समस्या भएको तनाव भएको त्यस्तो कुराहरू तपाईँलाई भन्नुभएको थियो कि थिएन त्यस्तो कुरा कहिले पनि भन् उसले भनेन खै आज हामी आउने बस्ने खाने त हुन्थ्यो कहिले कसो अब कहिले पनि स्ट्रेस भएर उसले आफ्नो मनको पीडाहरू हामीलाई पुग्ने काम गरेन मनको पीडा थियो या थिएन त्यो हामीलाई पनि थाहा भएन अब कहिले हाँसो रङ्ग ठट्टा हुन्थ्यो बस्ने उठ्ने खाने हुन्थ्यो तर दुःख मलाई यस्तो भएको छ मलाई यस्तो पीडा छ त्यो कारणले मलाई यस्तो सताइरहेको छ म के गरौँ भनेर उसले हामीलाई दुःख त्यस्तो कहिले पनि गरेन अब यति बेला तपाईँले आफ्नो बहिनी अथवा साथी दुइटै भन्नुभयो होइन रिलेसन थियो सम्बन्ध थियो गुमाउनु भएको छ पीडामा त हुनुहुन्छ उहाँले आफूमा भएको समस्या पनि तपाईँलाई त्यही धेरै खुलाउनु भएको थिएन तर यस्तो गर्लिन भन्ने सोच्नुभएको थियो कहिले त्यो हामीले सोचेको थिएन भने ऊ यस्तो भएछ बिहान तिन बजीसम्म मैले थाहा भयो होइन रातिमा हामी सधैँ कहिले लुडो खेल्ने फेसबुकको गफ गर्ने गर्थ्यौँ अब लाइफमा म बसेन मलाई थाहा भएन म अफलाइन भएर सुतिसकेँ होइन अब यस्तो भएको छ भन्ने कुरो बिहान तिन बजीतिर सुनेपछि होइन म त्यो झुन्डिएको देख्दा आँखाले देख्दा पनि होइन जस्तो लागिरहेको थियो कि होइन सपना जस्तो भएको थियो अब सत्य नै हुन गयो त्यस्तो होला जस्तो मलाई लाग्थेन ऊ कहिले पीडा हुने रुने यस्तो दुःख व्यक्त गरेको पनि सायद भोग जस्तो पनि लाग्थ्यो होला सायद त्यस्तो मलाई लाग्थेन तर उस्तै हुन गयो दुःख लाग्छ अब तपाईँहरू सँगै बस्ने सँगै खाने सँगै हिडुल गर्ने गर्नुहुन्थ्यो होइन उहाँको पहिले त अब बिहे पनि भएको थियो भन्ने सुन्न आएको छ होइन पहिले के थियो त्यो अलिकति भनिदिनुहोस् न पहिले बिहेको बिहे अब हामी सल्यानको मान्छे अब उसले उसले गरेको कहिले काहीँ गरेको कुरा मात्रै हामीले भन्ने होइन जे सुन्ने त्यही भन्ने हो बिहे भएको छ कहिले काहीँ छोरीको कुरा चाहिँ गर्थ्यौँ है छोरी छ मेरो दुइटा बिहे भयो दुइटै बिहेदेखि मैले यस्तो ठक्कर खाएँ म केटा मान्छेहरूलाई विश्वास गर्दैन मैले अर्को बिहे गर्दैन अब यत्तिकै जिन्दगी बिताउने भन्ने कहिले कस्तो दुःखको कुराहरू गर्थिन् छोरीको छोरी छ मैले छोरी पाल्न सकेन छोरी ल्याउन सकेन बाबासँग छ कान्छी आमा छ तिर्छ होला सायद दुःख दिन्छ होला म आमा यसरी यहाँ बसेर खान्छु मेरो छोरीले के गरिरहेको होला भन्ने छोरीको कुराहरू कहिले कस्तो पुग्थिन् तर अरूको बारेमा कुरा पुग्ने हुने म परेन भन्नाले अब मेन समस्या उहाँले देखाएको छोरीको थियो होइन हजुर उहाँसँग छोरी थिएन उहाँको पहिले बिहे भएको पनि डिभोर्स भयो सम्बन्ध विच्छेद हो कहिले काहीँ यो तपाईँहरू सँगै बस्दाखेरि अथवा मृत्युका कुराहरू गर्ने अथवा जीवनदेखि वाक्क भएको कुराहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो दुई चार दिन अगाडि चाहिँ मलाई भनेको थियो दिदी म मरिहालेँ भने म त्यो बाढी डाँडामा गएर मरिहालेँ भने मेरो खोटामा खोटा फेसमा हालेर रिप लेखिदिनु है भनेर यस्तो भनिन् सधैँ थियो बोली कहिले कसो बोल्ने भए त्यत्तिकै हात छट्टामा भनेछिन होला जस्तो लाग्यो किन मनुष्य लाग्छ र अनि मान्छेलाई बाँच्नुको लागि कति सङ्घर्ष गर्नुपर्छ तिमीलाई मर्ने रहर छ र भन्दाखेरि मलाई रहर त होइन दिदी बाध्यता कहिले यस्तै बाध्यता परिआयो भने म मरिहालेँ भने मेरो फोटामा एउटा दिदी या साथीको नाताले रिप लेखेर फेसमा फोटो हालिदिनु है भनेर अरे भनेको थिएँ अनि जाँदाखेरि पनि त्यही मर्नुको दिन साढे सात आठ बजीसम्म सँगै बस्यौँ यहाँ हाँसो रङ गऱ्यौँ अनि जाँदाखेरि मेरो छोरालाई लगेर गयौँ
दिदी अनि म अब तिम्रो सल्लाह यति हो, मैले तर किनेर खुवाउने भनेर लगेर पसलबाट धेरै खानेकुराहरू किनेर पठाइदिइरहेछन् होइन। म अब आम्न दिदी तिम्रो घरमा कहिले पनि आउँदैन, राम्रोसँग बसेँ अब अनि भनेर बाई बाई गर्दै गइन् के, किन म यति हो र आज मात्रै हो र म जान्छु भनेर मैले यस्तै गरी भने अब यस्तो हुन्छ भन्थ्यो अब भयो किन भन्थेँ र म त अब मर्ने हो अब यति अब तिम्रो घरमा आउने दिन भनेर बाबुलाई खानेकुराहरू किनेर पठाइदिइरहेछन्। बिहान यस्तो कुरा सुनियो। अब एलिसाजीको परिवारले पनि केही कुराहरू तपाईँलाई भन्नुभएको थियो कि थिएन समस्याको बारेमा? नै भनौँ, उहाँसँग आमासँग बुवासँग दि बहिनीसँग हाम्रो सम्पर्क हुन्थ्यो, फोन हुने कुरा हुने गर्थ्यो। दुई वर्षदेखि पहिले चिन्जान भएको थियो, त्यस्तो कुरा केही पनि हामीलाई भन्नु भएन। तर बिहे भएको हो, छोरी छ अनि यस्तो छ भनेको थाहा थियो, तर यस्तो दुःखको कुरा कहिल्यै पनि हामीलाई कसैले सुनाएन। उहाँहरूको सम्बन्ध विच्छेद भएको रहेछ, के कारण तपाईँले बुझ्नुभएको थियो? त्यो चाहिँ हामीले बुझेको थिएनौँ। अब हामी सल्यानको अब यहीँ दाङमै आइसके चिन्जान भएको हो, पहिलेको बारेमा हामीलाई थाहा भएन, पछि यहीँ दाङमा आइसकेपछि उनी विदेश गएर आइसकेपछि मात्रै हाम्रो चिन्जान भएको, त्योदेखि पछिको कुरा थाहा छ, अघिको कुरा थाहा भएन। अरू त्यस्तो अब अलिकति बाहिर के कुरो आएको छ भने उहाँको विदेशमा भएको केटासँग पनि कुराकानी हुन्थ्यो अरे भन्ने कुरा पनि बाहिर आएको छ, यो तपाईँले के बुझ्नु भएको छ यसको बारेमा? कुरा हुन्थ्यो, नारायण थापा भन्ने भाइ हुनुहुन्थ्यो, हाम्रो पनि साथी हुनुहुन्थ्यो, एल्सा साथी भइसकेपछि हामीलाई पनि आफन्तीको नाताले होइन उसको साथी भनेर हामीलाई कहिले कासी उसँग झगडा हुँदाखेरि हामीसँग कुरा गर्नुपर्छ भनेर उसलाई सायद कुरा साथी बनाउनु भएको थियो। त्यस्तो नराम्रो उहाँ त्यस्तो माया गर्नु भएको थियो, उहाँले धोका दिए जस्तो मलाई लाग्दैन, उहाँले उहाँको कारणले नै एल्साले हत्या गरिन् जस्तो मलाई लाग्दैन। भोलि माया गर्नु भएको थियो, सम्झाउनु भएको थियो, तिम्रो छोरीको कारणले तिमी मर्न चाहन्छौ, यस्तो दुःख छ भने म तिम्रो छोरीलाई लिएर म पनि पाल्न सक्छु, म हेर्छु, त्यस्तो नगर मैले उयो गर्छु, पालेर ल्याउँछु, म दुईवटा बिहे भएको छ भन्ने कुरा सुनिसकेपछि दुईवटा होइन दुई तिनवटा बिहे भए पनि म तिमीलाई स्वीकार्छु भन्ने नारायणले त्यहाँसम्म पनि पुगेका थिए। नारायणको कारणले चाहिँ यस्तो हत्या गरेँ जस्तो मलाई लाग्दैन। अब जुन आत्महत्या भइसकेपछि तपाईँहरूलाई कसले जानकारी दिएको थियो? हाम्रो जानकारी बिहान मिनाको त्यो छम्बिल छोरीको दिदीको छोरीको मोबाइलमा पुलिसले फोन गरिसकेपछि यस्तो भएको छ अरे तल हिँड यहाँ अब त्यसको एल्साको नम्बर चलाइरहेको थियो उसले, उसको नम्बरमा फोन एल्साको नम्बरमा फोन आएपछि उसले उठाएपछि यस्तो भएको छ हिँड जाम भनेर पुलिसले यहाँ हामी छोरीलाई लगेर तल गएपछि पनि थाहा भयो यहाँ भएको थियो पुलिस। उहाँले आफ्नो त्यो एल्साको घर पत्ता लाउन नसकेपछि यहाँ त्यसको नम्बर यहाँ थियो अनि यहाँ फोन आएपछि म एल्सालाई चिन्छु कि नै भनेर पुलिसले भनिसकेपछि म चिन्छु भनेर मिनाले भनेर अनि यहाँबाट लगेर तल गएपछि मात्रै थाहा भयो। अब उहाँले फेसबुक लाइभ गर्दा तपाईँहरूलाई अब तपाईँ त फेसबुकमा जोडिनु भएको थियो देख्नु भएन तपाईँ? अँ त्यो देख्दैन होला, दुई बाह्र एक कति दुई तिन बजेको टाइममा रहेछ, म सधैँ अफलाइन भएर थाहा बाह्र एक बजीसम्म दुई बजीसम्म पनि कतिखेर टाइम कहिले कसो लुडोहरू खेल्ने जिस्किने गफ गर्ने गर्थ्यौँ। त्यो दिन फेरि उसले गफ पनि गरेन कि गरेन, म त्यति लुडो पनि खेलेन, मोबाइल अफ गरेँ सुतिसकेँ बिहान नै थाहा भयो। अरू देख्ने देखेँ होला नि त नारायणको नम्बर मेरो नम्बर नारायणसँग भएको भए सायद थाहा हुन्थ्यो होला, मलाई फोन गर्थ्यो होला दिदी यस्तो भएको छ भनेर। अब अल्ला फेसबुकमा नै कुरा गर्ने हो, नम्बर थिएन त्यही भएर पनि त्यस्तो भयो। तपाईँहरू सँगै हुँदा कहिलेकाहीँ उहाँले आफ्नो मनको बह पीडा तपाईँसँग कहिले काहीँ सेयर गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो? कहिले गर्नुभएन? यस्तो कुरा यस्तो सेयर कहिले भएन। म मर्छु होला सायद, म धेरै बाँच्दिनँ होला कुरो चाहिँ गर्थेन है, म बाँचेर म कहिले कसो मेरो आफ्नो भन्ने नै तिमीहरू हो किन भन्ने त्यो त मलाई थाहा भएन। तिमीहरू मेरो आफ्नो भन्ने नै तिमीहरू हो, दुःख सुख साट्ने भन्ने नै तिमीहरू हो, मेरो कोसर सायद तिमीहरू नभएको भए सायद म पहिले नै मर्थेँ होला कुरा चाहिँ गर्थिन, तर यस्तो मलाई यस्तो पीडा छ भन्ने कुरा कहिले पनि गरेन। अब उहाँले आफ्नै फेसबुकमा लाइभ गरेर आत्महत्या गर्नुभयो होइन, तपाईँ त्यो घटनास्थलसम्म जानुभयो, कस्तो अवस्थामा हुनुहुन्छ उहाँ? देख्दाखेरि त खै त्यो यस्तो जुन आफ्नै छलको रातो फराक लगाएर घुम्दै थिएँ, आफ्नै छलको लगाएर यस्तो आफ्नै के आफै यो भाग कस्नुपर्ने हो नि त मर्नलाई होइन, तर यो भाग कस्केको थियो कि मर्यो झुन्डेर पनि यो मरेको छैन होला जस्तो लाग्थ्यो मलाई त। अब त्यो गएर सुन्न त सकिएन, अब पुलिसहरू हुनुहुन्थ्यो, त्यो मरेको छैन जस्तो लाग्थ्यो, अब पछाडिको भाग कस्के थियो कि कसरी झुन्डेको त्यो त थाहा भएन। धेरै मान्छेहरू थिए के पो भन्नेको कारणै थाहा भएन। अब उहाँ झुन्डिसकेपछि
वहाँ को कोठा में गीत बजी रहेको थियो भन्ने सुन्न आएको छ। गीत बजी रहेको थियो अब तपाईं साथी पनि हुनुहुन्छ र तपाईंसँग रिलेसन पनि थियो हैन एकअर्कामा भेटघाट गर्ने अन्तिम दिन जाने बेलामा के भन्नु भएको थियो तपाईलाई दादाखेरि दादाखेरि म जान्छु दिदी अब राम्रोसँग बस्नु बाबु त्यही भन्ने भनेको थिएँ म मर्छु होला सायद म अब यो घरमा कहिले हान्न त्यति भन्ने थिएँ किन एउटा म निस्ला छ होला मैले भने त्यही हो त्यही भनेर अब उहाँले जाने बेला अन्तिममा यो शब्द भनिसक्यो तपाईँहरूलाई एकचोटि सम्झाउँ के भएको भन्ने अलिकति कौतुहल त लागेन त्यस्तो लागेन सबै हाँसेर हाँस्र गर्ने मान्छे होइन त्यस्तो त्यत्तिकै भनेछ होला सधैँ जाँदाखेरि म अब आन्न भने जाने फेरि भोलि आइहाल्ने त्यस्तो बानो थियो त्यही भएर पनि अहिले त्यत्तिकै भन् जिस्केर भनेछु होला भन्नु लाग्यो साँच्चै हकत नै भन्ने रहेछ जस्तो लाग्छ अब भन्नाले जाने बेला तपाईँलाई अब म यस्तो गर्छु आउँदैन भनेर जानु भएको तर विश्वास लागेन लागेन विश्वास सधैँ भन्थ्यो जाँदाखेरि कहिले गर्छु कि म अब यो घरमा आन्न कहिले पनि भनेर जाने अब फेरि भोलिपल्ट हाँस्दै खेल्दै आइहाल्ने त्यही भएर पनि यस्तो दुःख बानी नै यस्तै भन्नु लाग्यो कि हामीलाई पनि हस् हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।